नमस्कार, तपाईँको आवाज हाम्रो प्रस्तुति टप स्टोरीज लिएर आएको छु। म मोहन लामा। दार्जिलिङ पहाडभरि आज धुमधामसित फुलपाती शोभायात्रा निकालियो। दशैं हिन्दू समुदायको महान पर्व भए पनि दार्जिलिङमा आज यस शोभायात्राको अगुवाई मुस्लिम समुदायले गरेको थियो। दार्जिलिङ पहाडमा साम्प्रदायिक सद्भावना छ र यहाँ प्रत्येक जात समुदाय नङ र मासु सरह बनेर बसेका छन्। यो दार्जिलिङ पहाडको युगौँ पुरानो परम्परा हो र यो परम्परा युगौँ युगसम्म यस्तै रहनेछ। यसरी नै आज दार्जिलिङको मोटर स्ट्यान्डबाट फुलपाती शोभायात्रा निकालिएको थियो भने यसमा सम्पूर्ण दार्जिलिङका जनता नै उर्लिएका थिए। यसै फुलपाती शोभायात्राले दार्जिलिङ पहाडमा दशैंको ढोका खोलिदिएको छ। यति मात्रै होइन, आज कालेबुङ, खरसाङ, मिरिक, सुकेपोखरी, बिजनबारी, रङ्बुल साथै अन्य स्थानहरूमा पनि पूर्ण भक्ति र श्रद्धासित फुलपाती शोभायात्रा निकालिएको थियो। रङ्बुलमा आयोजित फुलपाती कार्यक्रममा मुख्य अतिथि आइपिएस मनोज वर्मा उपस्थित थिए भने दार्जिलिङ सदर आइसी जोरबङ्गलो थानाको ओसी मिरिक ओसीका साथै अन्य विशिष्ट अतिथिका रूपमा उपस्थित थिए। यसमा रङ्बुल क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले भाग लिएका थिए। आज हामी चाहिँ यो अब भाषणमा खालि होइन हो, यो कुरा चाहिँ जहिले पनि हुन्छ कि हामी यहाँ पहाडमा सबै जातिहरू मिलेर होइन नङ मासुको जस्तो बस्छ, त्यसलाई प्रुफ गर्नु पनि हो। प्लस हामी यो जति अन बिहाफ अफ मुस्लिम पहाडको जतिजनाको तर्फबाट चाहिँ म यहाँ आज चाहिँ यिनीहरूलाई जति पहाडको वासीहरूलाई यो शुभकामनामा यो दसैँको उत्सवमा हामी पनि सँगै छौँ, हामी सबै खुसीमा दुःखीमा सँगै छौँ भन्नु त्यो उद्देश्यले खालि आएको हामी। आज यो हाम्रो वर्षमा दिनको है यो फुलपाती चाडलाई है आज फेरि हामी सम्पूर्ण पहाडे यसमा एउटा रम्न एउटा झम्न है एउटा आफ्नो संस्कृति झल्काउन है सबै सङ्घ संस्थाले आफ्नो आफ्नो अब बाजागाजा लिएर है यस शोभायात्रामा आइरहनु भएको छ है। अनि यो एकदमै आज यो ठुलो हाम्रो यो पर्व हो है। अब आजको दिनमा चाहिँ जस्तै दुःखमा पऱ्यौँ, जस्तै पीडामा पऱ्यौँ, जस्तै मार्गमा परे पनि आज चाहिँ सबै कुरालाई नै अब पहाडले पहाडको मानिसहरूले है बिर्सेर आज यो खुसियाली मनाइरहेको छ है। अनि जति पनि हाम्रो यो विश्वभरि नै आज छरेर बस्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई हामी फुलपाती आयोजक समितिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ यस दसैँको अवसरमा।
फुलपाती शोभायात्राको कार्यक्रम साथसाथै आज हामी सुक्खा पोखरीले लाई रमाइलो बनाउँदैछौँ अनि रङ्गारङ्ग कार्यक्रम पनि तपाईँहरूलाई मनोरञ्जन दिँदै प्रत्येक वर्ष आइरहनुभएका टोरिमी म्युजिक सोसाइटी पनि हामी माझमा छन् भने यसरी नै गोर्खा नृत्य सङ्गीतालय पनि हामी माझमा छन् र अब केही छ खबर मार्नु पर्नु सबैजना खबर मारे कुरा यो हो नि चुक्या बोकेर खबर मारौँ न सबैले कुरो गोर्खा ग्राम सुधार समितिका सचिव पुरन छेत्रीज्यूलाई पनि पदार्पण गर्न गइरहेको छौँ र आयोजक समितिका सभापतिलाई पदार्पण गर्न गइरहेको छौँ। पुरन छेत्रीज्यू सचिव पोखरीका शिक्षा सामाजिक खेलकुद क्षेत्रमा उत्कृष्ट प्रदर्शनी गर्ने योगदान पुर्याउने अनि सामाजिक क्षेत्रमा निरन्तर निस्वार्थ सेवा पुर्याउने मानवहरूलाई हामीले युवा भाइ कलाकारहरूलाई पनि नागरिक अभिनन्दन रागेरुङ चिया बगानमा हिजो सोमबार साय ज्योति संघ भवनको विधिवत उद्घाटन गरियो। कृष्ण सिंह मोक्तानको बाहुलीबाट यस भवनको उद्घाटन भएपछि अखण्ड भजन पनि प्रस्तुत गरिएको थियो जुन कार्यक्रम मंगल आरती पछि समाप्त गरिएको थियो। आज फुलपाती वा सप्तमीको अवसर पारेर मानेडाँडा बस्तीको गैरी गाउँ स्थित जलेश्वर शिवधाममा विश्व शान्तिको कामना गर्दै अखण्ड दीप जलाइयो। बालव्यास पण्डित रिवाज पौड्यालले यो अखण्ड दीप प्रज्वलन गरेका थिए भने यस अवसरमा कैयौं भक्तहरू उपस्थित भएका थिए। लोधोमा कप फुटबल प्रतियोगितामा सिक्किमको रेड पाण्डा फुटबल क्लब च्याम्पियन बन्यो। यस दलले नमो बुद्ध स्पोर्टिङ क्लब रिम्बिकलाई 1-2 पराजित तुल्यायो, जसमा विजेता दललाई 2,50,000 रुपियाँ अनि उपविजेता दललाई 1,50,000 रुपियाँ नगद राशि प्रदान गरिएको थियो।
लिए तेस्रो अवसर हाम्रो सहयोग पण्डका लागि प्रश्न नम्बर 3 प्रश्न नम्बर 3 सम्बन्ध प्रश्न नम्बर 3 पण्डका लागि कतिमे 15 सँग बस्छ अहिले एनएनबीएच नृपेन्द्र नारायण बंगाली हलमा हिजो दुर्गा पूजाको विधिवत उद्घाटन गरियो। एनएनबीएच हलले 104 वर्षदेखि लगातार दुर्गा पूजाको आयोजना गर्दै आइरहेको छ। यस वर्ष यसै दुर्गा पूजाको अवसरमा हलले ढाक प्रतियोगिताको पनि आयोजना गर्ने भएको बताइएको छ। Thank you.
आज हाम्रो षष्ठीको दिनदेखि हाम्रो पूजा आजदेखि हामी स्टार्ट गर्यौँ अनि हामी दार्जिलिङवासीलाई हाम्रो प्रतिष्ठानको तर्फबाट नृपेन्द्र नारायण बेङ्गल हिन्दू हलको तर्फबाट म डाक्टर प्रताप गुहा यहाँको सेक्रेटरी म प्रतिष्ठानको तर्फबाट सबैलाई सादर आमन्त्रण हामी गर्दैछौँ यहाँ भव्य रूपले सबै आएर सप्तमी अष्टमी नवमीको दिन हाम्रो यहाँ पूजामा आएर सबैले आफ्नो मालाई मा दुर्गा मालाई सबैले उहाँले सबै आएर उहाँहरूको आशीर्वाद लियोस् अनि सप्तमी अष्टमी नवमीको दिन हाम्रो यहाँ भव्य रूपले यहाँ भोग वितरण हुन्छ उहाँ सबैलाई हामीलाई यहाँ हाम्रो प्रतिष्ठानको तर्फबाट सबैलाई हामी आमन्त्रण गर्दैछौँ सिलाई शान्ति मङ्गलमय राखोस् यही भनेर हाम्रो प्रतिष्ठानको तर्फबाट सबैलाई हामी हार्दिक शुभेच्छा एवं आउनु लागि हामी हाम्रो प्रतिष्ठानको तर्फबाट जनाउँदैछौँ हामी योपालि पल्युसन कन्ट्रोल बोर्डको तर्फबाट हामीले योपालि सेकेन्ड प्राइज पायौँ त्यही कारण हाम्रो प्रतिष्ठानको तर्फबाट पल्युसन कन्ट्रोल बोर्डलाई हामी एकदम अशेष अशेष धन्यवाद जनाउँदैछौँ अनि पोहोर साल पनि हामी पाएको थियो अनि यो लिएर हाम्रो थर्ड इयर हुँदा यो 104 वर्षको पूजामा योपालि हामी दार्जिलिङबाट सेकेन्ड प्राइज हामी पायौँ पल्युसन कन्ट्रोल बोर्डको तर्फबाट नमस्कार भारतीय संस्कृति अनि परम्परा अनुसार यो पूर्व आदिकालदेखि नै भारतमा चाहिँ यो चल्दै आएको हो यसमा यो पर्व चैत्र मासमा पनि पहिला गरिन्थ्यो पछिबाट केही कारणले पछिबाट यो शरद ऋतुमा ल्याएर चाहिँ यसलाई चलाउने सुरु गरेको हो अब यो पर्व भारतवर्षमा 40 जस्तो पर्वमा यो नवरात्रि पर्व चाहिँ सबैभन्दा मुख्य पर्व मानिएको छ यसमा प्रथम 9 साधना रहन्छ तिन दिनसम्म महाकाली दुर्गाको पाठ गरिन्छ दुर्गा पाठ गरिन्छ अनि 3 लक्ष्मीको पाठ गरिन्छ अनि 3 सरस्वतीको पाठ गरिन्छ अब यसमा बीज मन्त्र चाहिँ ओम ऐं ह्रीं क्लीं शब्दले चाहिँ यसलाई चाहिँ त्यो नवरात्रिसम्म चाहिँ यसको पाल गर्दाखेरि मान्छेको शरीरमा भएको जुन सम्पूर्ण शक्तिको स्रोत जो छ त्यसमा मनको स्थितिलाई कन्ट्रोल गर्नुको निम्ति मनलाई चाहिँ परिष्कृत गर्नुको निम्ति चाहिँ प्रथम दिनको जुन चाहिँ शैलपुत्री भनिन्छ त्यस दिनको साधनामा चाहिँ मनको मूलाधार चक्रमा चाहिँ मनको अवस्था रहेको हुन्छ र क्रम विकास गर्दै मूलाधारदेखि सहस्र चक्रसम्म आउनुको लागि स्वाधिष्ठान मणिपुर आज्ञ चक्रमा आउनुको लागि चाहिँ यो विशालो क्रमशः जतिलाई बढ्दै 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 जान्छ र जब शरीरको प्रत्येक चक्रबाट त्यो क्रमशः अघि बढ्दै बढ्दै जाँदाखेरि प्रथम दिनको मूलाधार चक्र त्यो स्वाधिष्ठान चक्रमा आउँदाखेरि चाहिँ त्यो मनको स्थिति धेरै नै शुद्ध भइसकेको हुन्छ र त्यसलाई बिस्तारो बिस्तारो त्यो मनको स्थितिलाई सहस्र चक्रमा पुर्याउनुको निम्ति मूलाधार चक्रदेखि स्वाधिष्ठान स्वाधिष्ठानदेखि त्यही मणिपुर मणिपुरदेखि अनहट अनहटदेखि विशुद्ध विशुद्धदेखि पनि माथि आएर त आज्ञा चक्रमा चाहिँ त्यसलाई आइपुग्छ त्यति बेला मनको स्थिति चाहिँ एकदम कन्ट्रोल भइसकेको हुन्छ यही आराधना गर्नुको निम्ति नै 9 पूजा अघिदेखि गर्ने चलन आएको हामीहरू यहाँनिर पाउँछौँ पूर्वजन्ममा जति नराम्रो कुराहरू सङ्ग्रह गरिएको छ ती सङ्ग्रह गरेको नराम्रो कुरालाई चाहिँ विड्र गर्नुको निम्ति चाहिँ दुर्गा शक्तिको विशेष गरिकन यो पूजाहरू गर्ने चलन अघिदेखि आएको त्यति बेला त्यो मनको अवस्था चाहिँ नवरात्रि सुरु हुँदाखेरि चाहिँ मूलाधार चक्रमा मनको अवस्था रहेको हुन्छ अनि योग साधनद्वारा जन्म जन्मको योग जन्म जन्मसम्म जन्म कलेक्सन भएको जसलाई चाहिँ हामी वेदान्तमा अरिषत भर्गज पनि भनिन्छ त्यसलाई त्यसमा अनि कतिले त्यसलाई वेदान्त अनुसार अर्थात् योग अनुसार चाहिँ उनलाई ब्ल्याक क्लाउड्स पनि भनिन्छ ती नराम्रो कुराहरू चाहिँ जति बेला मनबाट चाहिँ विड्र गइसकेपछि मान्छेको एउटा ज्ञानको अथाह भण्डार चाहिँ बिस्तारो बिस्तारो खुल्दै जान्छ र प्रथम शैलीपुत्रीको प्रेयर गरिसकेपछि दोस्रो दिनमा ब्रह्मचारिणीको वेद त्याग अनि वैराग्यको त्यति बेला आराधना सुरु हुन्छ वेद त्याग अनि आराधनाको समयको संयमको वृद्धि हुँदाखेरि चाहिँ त्यो मनको स्थिति स्वाधिष्ठानमा आउँछ र संयमद्वारा क्रम विकास मनको उन्नति भएर जान्छ अनि तेस्रो दिन चन्द्रघण्ट
चन्द्रघण्ट कल्याणकारी त्यति बेला चाहिँ मणिपुर अवस्थामा चाहिँ मनको अवस्था आइपुग्दा चाहिँ मन वचन अनि कर्मको एक रूपता आउँदाखेरि चाहिँ मान्छे कल्याणकारी हुँदछ। यसरी तिन दिनसम्म चाहिँ शक्ति दुर्गा शक्तिको प्रेयर गरेर यी नराम्रो कुराहरू चाहिँ विथड्र गरिन्छ। अनि चौथो दिन चाहिँ कुष्माण्ड भनिन्छ भने ब्रह्माण्डको त्यति बेला चाहिँ उत्पत्ति भएको हुन्छ। त्यो ब्रह्माण्डको उत्पत्ति भएपछि चाहिँ सूर्यमण्डलको गहनमा त्यो ब्रह्माण्ड हुन्छ भने चाहिँ मान्छेको मनको अवस्था त्यति बेला चाहिँ अनर्ट चक्रमा आउँछ र अनर्ट चक्रमा आइसकेपछि यो लोक र परलोकको उद्धार हुनसक्छ र कुबिण्डको त्यति बेला चाहिँ काटेर कुबिण्ड काट्ने चलन आएको हुने त्यति बेलादेखि नै हो। अनि पाँच दिनमा आउँदा स्कन्द माताको पूजा हुन्छ। स्कन्द गर्न कार्तिकेयको विशुद्ध अवस्थामा त्यति बेला मनको अवस्था आइपुग्छ। देव असुरको लडाइँमा त्यति बेला चाहिँ कार्तिकेयले चाहिँ सेनापतिको रूप धारण गरेर त्यति बेला काम गर्न सुरु गर्छ र देउताको अनुसूचीलाई काम गर्छ। अनि मधुकैटवको त्यति बेला के अरे मधुकैटवलाई चाहिँ के अरे भस्म गरेकोमा चाहिँ मधु भनेको चाहिँ काम क्रोध लोभ मोह मत मात्सर्य हो। अनि कैटव भनेको छ अहङ्कार। अहङ्कार पनि सोह्र किसिमको छ, शिक्षित जाति धार्मिक धनी पद सुन्दर यौवन अनि यसरी नै अझै रजगुण अनि तमगुण अनि त्यसमा अझै पाँचवटा थपिन्छ काम क्रोध लोभ मोह मत मात्सर्य। यसै गर्दाखेरि सोह्रवटा अहङ्कारको विधि चाहिँ त्यति बेला चाहिँ मान्छेको शरीरबाट चाहिँ त्यो साधनाद्वारा चाहिँ उसको हुन्छ र त्यहाँदेखि पूजाको सुरु हुँदाखेरि त्यहाँदेखि छैठौँ दिनमा चाहिँ कृत महानदा महात्माको छोरी कात्यायनीको जन्म हुँदाखेरि यो जुन चाहिँ मनको अवस्था छ त्यो चाहिँ त्यति बेला चाहिँ आज्ञा चक्रमा आइपुग्छ। आज्ञा चक्रमा आएपछि चाहिँ त्यो त्यसमा चाहिँ सप्तमी अष्टमी नवमीको पूजा जोगिनिन्छ। सप्त अष्टमी नवमीको पूजा गर्दा चाहिँ त्यो पास हुन्छ र त्यसमा सप्तमीको दिन फुलपाती पूजा आनन्द उत्सव गर्ने त्यो जुन चाहिँ मधुकैटवको वध भइसकेपछि त्यो उत्सव गर्ने चाहिँ हाम्रो परम्परा आज दार्जिलिङमा नै हामीले बडा उत्सव प्रकारले गरिराखेको हुन्छौँ भनेदेखि आदिकालदेखि यो कार्य जो गरिराखेको छ यो जुन चाहिँ उत्सव गरिराखेको छ यो परम्परालाई बचाउनको निम्ति नै गरिएको हो। अनि कालरात्रि जति बेला सप्तमीको दिन आउँछ तिन नेत्रमा शुभङ्करी आफ्नो त्रिनेत्र जति बेला उसको हुन्छ सहस्र चक्रमा खुलिसकेपछि चाहिँ दानव भूत प्रेत इत्यादि आफ्नो उसबाट चाहिँ हटेर शुद्ध अनि परिष्कृत हुँदै जान्छ भनेदेखि आठौँ दिनमा चाहिँ महागौरीको पूजा हुँदाखेरि सेतो रङ मन अनन्य भावमा चाहिँ आउँदाखेरि असम्भव कुराहरू पनि सम्भव गर्ने त्यति बेला उसको अवस्था आउँछ भने त्यसमा सिद्धिदात्री पनि अशुसिद्धि अनिमा महिमा लघिमा प्राप्ति प्राकाम्य ईश्व वसित्यो प्राप्ति यी अष्ट सिद्धि प्राप्त गरिसकेपछि परम्पराबाट चलिआएको पर्व सबै एक भएर जम्मै जति पनि बिचमा माने कर्म भूमिमा अर्थात् यो जीवनमा वर्षभरि जति पनि झोर झगडा इत्यादि के भएर एक अर्कामा एउटा अनेक किसिमको एउटा अमेल हुन्छ र त्यति बेला चाहिँ यो नवरात्रिको पछि चाहिँ दशमीमा आदिकालदेखि त्यो जम्मै नराम्रो कुरालाई चाहिँ बिर्सेर त्यो दिन त्यो घरमा भएको अग्रज मानिस जो हुन्छन् जुन चाहिँ हुन्छन् उनको हातमा टिका लगाउने चलन पनि अघिदेखि आएको यो कारण नै हो। यति बेला त्यो नराम्रो प्रवृत्ति चाहिँ नाश गरेर अनि शुभप्रति आउँदाखेरि ती अग्रज जसले चाहिँ त्यति बेला आशीर्वाद गर्छन् त्यो आशीर्वाद पनि सबैलाई लाग्छ। यही नै यो के अरे नवरात्रिको खास कुरो चाहिँ यही नै हो। धजे उच्चतर माध्यमिक विद्यालयको वार्षिक खेलकुद समारोह प्रधान अध्यापक एमएस थापाको अध्यक्षतामा सम्पन्न भयो। चिया बगान प्रबन्धक गोपाल शर्माको प्रमुख आतिथ्यमा आयोजना भएको यस कार्यक्रममा चारवटा सदन क्रमैले मर्यादा समृद्धि निष्ठा र आस्थामाझ विभिन्न खेलहरू भएको थियो। प्रतियोगितापछि प्रतियोगीहरूलाई पारितोषिक प्रदान गरियो।